नमस्ते सम्पूर्णलाई, आज चाहिँ वाइफाई ब्लुटुथबाट कसरी चलाइन्छ भन्ने सानो जानकारी लिएर उपस्थित भएको छु। यो जानकारी सबैलाई नहुन सक्छ, उनीहरूको लागि उपयोगी हुनेछ। हेर्नुहोस्, एउटा मोबाइलमा वाइफाई हुनुपर्छ, मेरोमा छ, हेर्न सक्नुहुन्छ। र अर्कोमा अर्को मोबाइलमा वाइफाई छैन। यस्तो अवस्थामा के गर्ने त भन्ने सन्दर्भमा फर्स्ट अफ अल तपाईँहरू सेटिङ ओपन गर्नुहोस्। सेटिङ ओपन गरेपछि यहाँ क्लिक गरिदिनुहोस्, यहाँ तल यहाँ यहाँनिर क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस्, यस्तो खालको इन्टरफेस खुल्छ। यहाँ तल आउनुहोस्, यो ब्लुटुथ ओपन गर्नुहोस्। ब्लुटुथ ओपन गरिसकेपछि तपाईँहरू अर्को मोबाइलमा जानुपर्ने हुन्छ। हेर्नुहोस्, म यो चाहिँ क्यामेरादेखि खिचिरहेको छु। हेर्नुहोस्, यहाँ पनि सेटिङमा जानुहोस्। अर्को मोबाइलमा यहाँ नेट छैन, नेट नभएर यहाँ ब्लुटुथदेखि चल्ने, यहाँ कनेक्टमा क्लिक गर्नुहोस्। कनेक्टमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ। यहाँ तल यसमा क्लिक गर्नुहोस्, यसमा क्लिक गरेपछि ब्लुटुथमा क्लिक गरेर ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईँहरू ओपन गर्नुहोस्, ओपन यति गरिसकेपछि तपाईँहरू ब्लुटुथमा जानुहोस्, सर्च गर्नुहोस् अर्को मोबाइल नेट भएको मोबाइल वाइफाई भएकोमा, यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि हाम्रो नेट चालु भइसक्यो। यहाँ वाइफाई पनि देखाउँदैन, तर नेट मजाले चल्छ ब्लुटुथदेखि। हेर्नुहोस्, अर्कोमा वाइफाई छ, तर ब्लुटुथदेखि ट्रान्सफर गरेर अर्को मोबाइलमा यसरी मजाले तपाईँहरू चलाउन सक्नुहुनेछ। हेर्नुहोस्, यहाँ एउटा भिडियो ओपन गरिदिन्छु। कपिराइट आउने भएकोले म साउन्ड अफ गरेर राखेको छु। तपाईँहरू पनि यसरी एउटा मोबाइलदेखि अर्को मोबाइलमा वाइफाईबाट ब्लुटुथमा ट्रान्सफर गरेर मजाले चलाउन सक्नुहुनेछ। हेर्नुहोस्, मेरो नेट स्लो छ, त्यसैले अलिक ढिलो चल्छ। अर्को मोबाइलमा हेर्नुहोस्, यहाँ नेट पनि देखिँदैन, वाइफाई पनि देखिँदैन, र डाटा पनि ओपन छैन, तर मजाले ब्लुटुथदेखि यसरी नेट ब्लुटुथबाट चलाउन सकिन्छ। हेर्नुहोस्, यहाँ हेर्नु फेसबुकको भिडियो पनि यसरी मजाले चल्छ। तपाईँहरू पनि यसो गरेर एउटामा वाइफाई थियो भने अर्कोमा यसरी ट्रान्सफर गरेर मजाले चलाउन सक्नु हुनेछ। हेर्नुहोस्, नेट स्लोले ढिलो चल्छ। अर्को मोबाइलमा म क्यामेराले खिचिरहेको छु, तपाईँहरू पनि यसरी मजाले चलाउन सक्नुहुन्छ। यही मेसेन्जर हेर्नुहोस्, मजाले खोलिरहेको छ। यो ब्लुटुथदेखि ट्रान्सफर गरेर नेट वाइफाई यसरी कनेक्ट गरेर अर्को मोबाइलमा चलाउन सकिन्छ। यीमा हेर्नुहोस्, यीमा पनि मजाले ओपन हुन्छ। हेर्नुहोस्, यहाँदेखि ब्लुटुथदेखि खोलेर ट्रान्सफर गरेर तपाईँहरू यसरी मजाले चलाउन सक्नुहुनेछ। र अर्को मोबाइलमा पनि ट्रान्सफर गरेर पनि अर्को मोबाइलमा पनि वाइफाई मजाले चल्छ। हेर्नुहोस्, एकछिन पछाडि हेर्नुहोस्, गुगलमा पनि यसरी मजाले चलिरहेको छ। हेर्नुहोस्, यो चाहिँ वाइफाई भएको मोबाइल हो। यहाँ माथि हेर्नुहोस्, वाइफाई छ। र यहाँ अब हामी युट्युब खोलौँ, यहाँ पनि मजाले चल्छ। हेर्नुहोस्, हेर्नुहोस् कति मजाले चल्छ। दुइटै मोबाइलमा चलिरहेको छ, र दुईवटा तिनवटा जतिमा पनि ब्लुटुथदेखि चलाउन सक्ने हुन्छ वाइफाई। वाइफाईलाई अर्को मोबाइलमा ब्लुटुथबाट हेर्नुहोस् कति मजाले चल्छ।
वाईफाई वाला दे एउटा मोबाइल में हाल र अर्को मोबाइल में हाल दिदैन यस्तो अवस्थामा यो ट्रिक मजाले काम लाग्ने छ तपाईहरु पनि हेर्नुस् अर्को मोबाइल में पनि चलिराको छ हेर्नुस् कति आनन्दले एउटा मोबाइल में हाल दिएपछि पासवर्ड हाल दिएपछि अर्कोमा नहाल्दा समस्या आउँछ त्यसैले अर्को मोबाइल में ब्लूटूथ देखि तपाईहरु पनि कनेक्ट गरेर चलाउन सक्नुहुनेछ यसमा न डाटा देखिन्छ न त वाईफाई को सिग्नलै देखिन्छ मजाले नेट चल्छ हेर्नुस् हेर्नुस् अब यो पनि प्ले गर्नुस् यो चाहिँ क्यामेराले खिचिराखेको छु कनेक्ट गरेर तपाईहरु पनि यसो गरेर मजाले चलाउन सक्नुहुनेछ नेचुरली अलिक ढिलो चलिरहेको छ र पनि हेर्नुहोस् म सन अर्प गरेको छु हेर्नुहोस् कति मजाले चल्छ यो चाहिँ वाइफाई भएको मोबाइलको हेर्नुहोस् यहाँ पनि चलिरहेको छ क्या आनन्द छ हेर्नुहोस् यो ट्रिक यो भिडियो कस्तो लाग्यो सल्लाह सुझावको लागि कमेन्ट बक्समा राख्नुहोला आजको भिडियो सामग्रीबाट बिदा लिन चाहन्छु धन्यवाद सम्पूर्णलाई धन्यवाद।